हेलो मम्मी के छ ठिक छ कता लाउनु भयो म सबमा वहाँ रेली जाने हो आज रेली छ हैन क्रिसमस रेली छ आज मम्मी चाहिँ तयार हुँदै हुनुहुन्छ अनि अब हामी चाहिँ यहाँ रेली जानको लागि तयार भइरहेका छौँ चल्यो यो चाहिँ हाम्रो ग्रेसी हो ग्रेसी त्यस्तै छ गाइस मैले चाहिँ अहिले बाइक स्टार्ट गरिसकेको छु वेलकम बाइक तताम भनेर मेरो बाइक चाहिँ यही हो साथीहरू हामी चाहिँ अब निक्लिने लायौँ आज चाहिँ रेली छ के अरे लेखनाथ रेली 2100 रेली हो अनि हामी चाहिँ त्यसको लागि चाहिँ निक्लिनेछौँ अहिले चाहिँ हामी यहाँबाट डाइरेक्ट अब तालचोक जान लागेको यहाँ चाहिँ मम्मी हुनुहुन्छ ल मम्मी ल समात्नु है त म यहाँ चलाउँछु अगाडि फर्काउनु त्यो यस्तो ट्याट्टा माथि तान्नु त त्यसलाई तान्ने म त्यो स्क्रिनमा माथि भयो मादल लिन आएको अहिले सर्टमा चाहिँ कोही छ कि छैन चाबीलाई खानु त बहिनीहरू बहिनी दिदी खै चाबी जाने होइन भाइ आउनु जाने भए कति छ फोन हान्नु लयो होला खै फोन हान्नु ए ऊ त माथितिर गयो होला लयो होला नजाने अङ्कल किन आउनु न शुभकामना सबैलाई शुभकामना छ मेरी क्रिसमस के भन्न चाहनुहुन्छ आजको यो रेलीलाई यस हाम्रो 21औं लेखनाथ महोत्सवमा हामी किसान लेखनाथमा रहनुभएका सोसाइटीहरूबाट हामी यहाँ सहभागी भएका छौँ अनि हामी सहभागी सँगसँगै हामी तपाईँलाई के भन्न चाहन्छौँ भन्दाखेरि 2082को क्रिसमसको धेरै शुभकामना छ बडा दिन येशूको जन्मले हामी सबै नेपालीहरूको जीवनमा शान्ति समृद्धि सुख ल्याएको होस् भन्ने हामी कामना गर्दछौँ अनि हाम्रो परमेश्वर भलो हुनुहुन्छ परमेश्वर प्रेम हुनुहुन्छ परमेश्वर सबैलाई आशीर्वाद दिनुभएको होस् भन्न चाहन्छु ल सबैलाई शुभकामना छ क्रिसमसको अब डिसेम्बर 25 मा त अब क्रिसमस चाहिँ हो तपाईँहरू सबैलाई स्वागत छ क्रिसमसमा विभिन्न चर्चहरूका हामी मिलेर आएका छौँ आज यो लेखनाथ महोत्सवमा यो चाहिँ एउटा निमन्त्रण जस्तो पनि हो लेखनाथ महोत्सवमा यो मेरो भ्लगद्वारा है
यसो भनिदिनु न कहाँबाट सिक्नु भयो तुरै बजाउनु तपाईँले? तुरै चाहिँ विशेष गरी मैले घरमै चर्चमै जब तुरै आएपछि मैले युट्युबमा हेर्दै हजुर जब यो यहुदी धर्मगुरुहरूले बजाएको त्यो चाहिँ कसरी बजाइन्छ होइन अनि त्यो कसरी बजाइन्छ त्यो हरेक बजाइको त्यो आवाजको चाहिँ त्यो फरक फरक अर्थहरू मिनिङहरू क्या हजुर अनि यो कुरा त सबै कुरा हामी यहाँ व्याख्या गर्न त सकिन्न हजुर यसको बजाउने आवाजहरूको तरिका हुन्छ सुरुवातीको कुराहरू अनि यसुको आगमनको कुराहरूलाई पनि बजाउँछ यो आवाजले चाहिँ बताउँछ होइन त्यसै कारणले गर्दा मैले मण्डलीमै यो कुरा चाहिँ प्र्याक्टिस गरेको अझै धेरै सिक्नु बाँकी छ ल फेरि बजाएर एकचोटि सुनाइदिनु त सक्नुहुन्छ गाइस खतरा बजाउनु भएको छ हाम्रो गुरुवाले के छ कतिखेर आउनुभयो ठिक छ हामी भर्खर मात्र आएका छौँ तपाईँ के भन्नु चाहनुहुन्छ इट्स अ सेलिब्रेसन इट्स अ सिजन अफ द जोय इट्स अ सिजन अफ द लभ द गॉड हैज गिवन अस द वन सन हिज नेम इज जीसस क्राइस्ट द क्रिसमस इज कमिङ सुन मेरी क्रिसमस अल अफ गाइस हामी र्यालीमा छौँ यति बेला एकदम रमाइलो भइरहेको छ यो मौसम भनेको चाहिँ एउटा ख्रिस्टको प्रेमको समय हो इट्स अ सिजन अफ द जोय ह्याप्पिनेस सबैलाई क्रिसमसको शुभकामना छ तपाईँको परिवारमा प्रशस्त आशिष मिलोस् हामी यति बेला पोखराको तालचोक भन्ने ठाउँमा छौँ र यति बेला मेला महोत्सव गइरहेको छ है हामी सुनौ सर भने गाउनेछौँ रमाइलो गर्छौँ गाइज बिकज सिजन एउटा दिनु पऱ्यो नि त अनि यहाँ हामी बवाल रमाइलो गरिरहेको छौँ होइन होइन एउटा के अरे माग्ने बुढाको ल ल हेरिसक्नु भयो तपाईँहरूले होइन त बहिनी एकदमै खुसी एकदमै एकदम खुसी त होइन तर अलिकति निदन लाग्यो निदाउँदै हिँड्ने नि पुग्छ गाह्रो आँचिम्मा गरेर हिँड्दा नि हुन्छ
लेखनाथ महोत्सवमा हाम्रो ढुङ्गे बाटो चेतनशील समाज अनि हाम्रो चेतनशील फुल समाजका अध्यक्षज्यू है क्याप्टेन इमान ऊर्जा उहाँ हुनुहुन्छ है युट्युबमा हाल्नु होला हामीले लाइक एन्ड कमेन्ट गरिदिनु पऱ्यो सेयर गरिदिनु पऱ्यो होइन एकदम थ्याङ्क यू यो नै हालिदिन्छु म युट्युबमा किन हो र तपाईँ फेरि एकदमै धकला धकल भइरहेको छ यहाँ अवस्था है मान्छे हजुर एकदम भिडभाड छ भिडभाड छ त नि एकदमै भिडभाड लाइन नमिलाएर हो कि खासमा यो चाहिँ डिसिप्लिन नभएर लाइन नमिलाउँदाखेरि यस्तो हुन्छ रिजल्ट चाहिँ माया छ हो अरू युट्युबमा टिकटकमा मजाले गाउनु भयो दिदीहरूले पनि हजुर यता खिच्ने भनेको थियो अब डान्सै सिद्धियो के ए डान्स सिधै भगन नठेला के यार मान्छे जाम छ कचारी मान्छेले भन न एकछिन रोक के अगाडि लाइन यहाँ धकल हुनु लाग्यो तिम्रो नाम के हो नि समृद्ध हो ए अनि कहाँ बस्छौ भण्डारीको हो ए ल गोर्खा उद्योगवाणी संघ अध्यक्ष श्री भगवान बापू मास्केज्यू म्याग्दी उद्योगवाणी संघ अध्यक्ष श्री सपिन श्रेष्ठज्यू बागलुङ उद्योगवाणी संघ अध्यक्ष श्री राजन कुमार साकेज्यू पर्वत उद्योगवाणी संघका निवर्तमान अध्यक्ष गोपी अधिकारीज्यू त्यसै गरी दोलखा उद्योगवाणी संघका अध्यक्ष इन्द्रबहादुर श्रेष्ठज्यू मनङ उद्योगवाणी संघ अध्यक्ष श्री छिरिङ जोज लामाज्यू संघ अध्यक्ष श्री अर्जुन श्रेष्ठज्यू रत्नगर उद्योगवाणी संघ अध्यक्ष श्री शङ्कर गिरिज्यूलाई आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निम्ति वालिङ उद्योगवाणी संघका अध्यक्ष श्री चेतनारायण श्रेष्ठज्यू देवचुली उद्योगवाणी संघका अध्यक्ष श्री सत्यनारायण भूषालज्यू नवलपुर उद्योगवाणी संघका अध्यक्ष श्री वैकुण्ठ प्रसाद अर्यालज्यू गैँडाकोट उद्योगवाणी संघका अध्यक्ष श्री दीपक सापकोटाज्यू
शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री समुद्रराम श्रेष्ठज्यू, भीमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री हस्तबहादुर खड्काज्यू, नमस्कार भिरकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री जगदीश प्रसाद कोइरालाज्यू, मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री किरण श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी गलेङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री डोल प्रसाद श्रेष्ठज्यू, निकलिक पालुङटार उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री मानबहादुर आले मगरज्यू, भानुनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कृष्ण कुमार श्रेष्ठज्यू, यसै गरी लेखनाथ नगरपालिकाका पूर्व मेयर श्री सारिकराम पौडेलज्यूलाई आसन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बीच लन्डन बारनेटाका पूर्व मेयर वर्तमान काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यूलाई अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। ब्युटी एसोसिएसन गण्डकी प्रदेशका अध्यक्ष शर्मिला राणावाटज्यूलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी जनप्रतिनिधि श्री दिलमाया गुरुङज्यूलाई आसन के बनेर आउनु भयो तपाईँ? के बनेर आउनु भयो तपाईँ यस्तो? हजुर जोकर बनेर नाम चाहिँ बुद्ध गुरुङ, धेरै राम्रो नाम छ त, सुन्दर नाम बुद्ध। बुद्ध जस्तै बन्नु पनि तपाईँ जोकर बन्नु। जोकर बन्नु भएको अरे जोकर? के हो त यो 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 के हो? सिगरेट हो? प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद गण्डकी प्रदेशका निर्देशक श्री शारदा अधिकारीज्यू। ल ठिक छ ठिक छ। होइन यहाँ ब्लक भयो एकतिर बस्छ हामी। खाजा खाने बेला पनि भएको छ र हामीले यहाँ मोमो मगाएको छौँ। अङ्कलहरूले नि मोमो खाने हुनुहुन्छ। त्यो चाहिँ रोटी, सेल रोटी, रोटी मोमो खाएका छौँ। ल खाइदिनु न त एउटा कप चेस गर्नु ल। चेस यहाँ चेस ल हामी अब खान्छौँ है त। साथीहरू म चाहिँ मत्सुबाट बाहिर निक्लिसकेको छु। अहिले अब चाहिँ घरतिर फर्किनु पर्ला। एकदम निन्द्रा पनि लागिरहेको छ, थकित भइरहेको छु। बाइक चाहिँ उता अगाडि राखेको छु होइन, त्यहाँ हिँड्दै गइरहेको छु अहिले म र मम्मी। पछाडि मम्मी आउँदै हुनुहुन्छ। त्यो गाइज आजको लागि चाहिँ ल पछि भेटौँला फेरि।